विषयमा हामी प्रभुका लोगोले जानिराख्नु एकदमै आवश्यकता छ है। भित्रको मान्छे, अब भित्रको मान्छे जस्तै भित्रको मान्छे रौन्जेल मान्छेले बाहिरको मान्छे पनि मान्छे भनेर चिनिन्छ। फल्नाको छोरो, फल्नाको नाति, फल्नाको जन, यो फल्ना यसो गरेको, फल्ना आयो, फल्ना गयो, फल्ना बस्यो, फल्नाले खायो, हो यस्ता यस्ता कुराहरू परिचय बाहिरको मान्छेले भित्रको मान्छे भएकोले परिचय पाउँछ। तर जब यो भित्रको मान्छे फुत्तै निस्केर जान्छ हो, बाहिरको मान्छेलाई के भन्छ? लास भन्छ। यो बाहिरको मान्छे चाहिँ लास हुन्छ। अनि फल्ना मान्छे गयो रे भन्छ, फल्ना मान्छे बित्यो रे भन्छ। अनि बाहिरको मान्छेलाई के भन्छ? त्यतिखेर फल्नाको लास भन्छ, फल्नाको डेड बडी भन्छ। अरे भित्रको मान्छे जो छ, त्यो भित्रको मान्छे भएकोले गर्दा बाहिरको मान्छेले के पाएको रहेछ? अस्तित्व पाएको रहेछ, जीवन पाएको रहेछ है, जीवन पाएको रहेछ, अस्तित्व पाएको रहेछ। भित्रको मान्छे भएको कारणले गर्दा बाहिरको मान्छेले के पायो? अस्तित्व पायो, जीवन पायो। यो कारणले गर्दा चाहिँ हामीले यो कुरा याद गर्नुपर्छ। भित्रको मान्छे चाहिँ पूर्ण मान्छे हो, भित्रको मानिस चाहिँ पूर्ण मानिस हो। भित्रको मान्छे चाहिँ बाहिरको मान्छे चाहिँ खोल मात्रै हो। भित्रको मान्छे भएको कारण बाहिरको मान्छे हाँस्दैछ, बोल्दैछ, खाँदैछ, डुल्दैछ, आफ्नो अस्तित्व उसले के गरेको छ? भित्रको मान्छेको कारण जगाएको छ। अब जस्तै मेरो नमुनाको लागि मलाई लिउँ, म जब यहाँ अहिले फुत्त मेरो भित्रको मान्छे निस्किने दिन आयो भने बाहिरको मान्छे ब्ल्याङ्गै पछाडिन्छ। अनि त्यसलाई नै फल्ना गयो अरे, रूपस गयो अरे भन्छ हो। त्यसको अर्थ चाहिँ मेरो चाहिँ बाहिर जिउ खोल मात्रै रहेछ। हामी सबै विश्वासी जीवनमा चाहिँ भित्रको मान्छे त्यति महत्त्वपूर्ण रहेछ कि भित्रको मान्छे निस्किने बित्तिकै बाहिरको मान्छे लास भइहाल्छ। भनेपछि त्यो बाहिरको मान्छे त खोल मात्रै रहेछ, बाहिरको मान्छेको त केही अस्तित्व रहेनछ, बाहिरको मान्छे त केही होइन रहेछ प्रिय, एउटा खोल मात्रै रहेछ। भित्रको मान्छे जाने बित्तिकै बाहिरको मान्छे लास भइहाल्छ। यसो कतिखेर तपाईँ हाम्रो जीवनमा भित्रको मान्छे निस्किन्छ हामीलाई थाहा छैन। तर यो भित्रको मान्छे निस्केर जाने दुईटा जग्गा छ, एउटा अनन्त नरक छ भने एउटा अनन्त स्वर्ग छ। जो प्रभु यीशु मसीहले चाहिँ तपाईँ हामीलाई रगतको दाम तिरेर जतिले प्रभु यीशुलाई विश्वास गरे अनि आफ्नो पाप प्रभु यीशुको बलिदानमा विश्वास गरिकन आफ्नो पाप प्रभु यीशुको रगतमा धोइ मागे, उहाँहरूको चाहिँ अब जतिले विश्वास गरे उनीहरूले चाहिँ उनीहरूको आत्मा चाहिँ भित्रको मान्छे चाहिँ प्रभुको राज्यमा स्वर्गमा जान्छ भने जसले विश्वास गरेको छैन त्यो भित्रको मान्छे त्यो अनन्त नरकमा जान्छ। त्यो कारणले गर्दा यो भित्रको मान्छेको स्याहार सम्भार, भित्रको मान्छेलाई जीवन दिन, भित्रको मान्छेलाई जगाउन, भित्रको मान्छेलाई जागृत गराउन चाहिँ हामीले के गर्नुपर्छ प्रिय? हामी यो आत्मिकी साधना गर्नुपर्छ। किन साधना बिना, आत्मिकी अभ्यास बिना यो भित्रको मान्छे जाग्दैन प्रिय। अनि भित्रको मान्छेलाई चाहिँ नि परमेश्वरको वचन बाइबल, परमेश्वरको उपस्थिति, परमेश्वरको भजन स्तुति, प्रभुका जनहरूको सहभागिता अनि प्रभुको मण्डली बिना यो भित्रको मान्छे जाग्ने अरू कुनै अर्को दोस्रो ठाउँै छैन। संसारमा बाहिरको मान्छे जाग्ने जग्गा जताततै छ, बाहिरको मान्छे स्याहारिने ठाउँ जताततै छ, जहाँ पाए पनि त्यो बाहिरको मान्छे स्याहारिन्छ। तर यो भित्रको मान्छे स्याहारिने, भित्रको मान्छेले बल पाउने कुरा चाहिँ त्यो चाहिँ परमेश्वरको वचन, परमेश्वरको भजन, प्रभु यीशुको आज संगति, आज प्रभु यीशुको स्तुति अनि प्रभु यीशुको उपस्थितिको द्वारा प्रभुका जनहरू जो रगतले धोएर किनेका लोगहरूको सहभागितामा मात्र त्यो भित्रको मान्छे जाग्ने काम गर्छ। यो कारणले गर्दा प्रिय आज त्यो भित्रको मान्छे यति अनमोल रहेछ। यसो त्यसलाई आत्मा, प्रभुको वचनमा आत्मा पनि भनिएको छ, भित्री मान्छे पनि भनिएको छ हो, नाशवान आज अविनाशी शरीर पनि भनिएको छ हो। विभिन्न प्रकारले यो नाम प्रभुको वचनमा उल्लेख गरिएको छ। यस कारणले गर्दा यो भित्रको मान्छेको मूल्य चाहिँ साह्रै धेर छ। तर बाहिरको मान्छेको मूल्य चाहिँ छँदै छैन। बाहिरको मान्छेको मूल्य, बाहिरको मान्छेबाट केही कुरा पनि उपयोगमा आउन सक्दैन, केही कुरा पनि आज त्यसलाई आज उपयोगमा ल्याउन सकिँदैन। कतिले अब आँखा दान, मुटु दान, कतिले आज किडनी दान गर्छन्, तर त्यो पनि टाइममा भयो भने मात्रै त्यो सक्सेस हुन्छ, नभए त्यो सक्सेस हुन्न।
त्यो कारण बाहिरको मान्छेको केही अस्तित्व छैन, किनभने भित्रको मान्छे निस्किने बित्तिकै बाहिरको मान्छे एकैछिनमा गनाउन थाल्छ। अचम्मको कुरा हेर्नुहोस् न, लास मात्रै हुँदैन तर कुहिनु थाल्छ, दुर्गन्ध आउन थाल्छ, गनाउन थाल्छ। हेर्नुहोस् त बाहिरको मान्छेको अस्तित्व केही रहेछ त? केही पनि रहेछ। भित्रको मान्छेको कारणले गर्दा बाहिरको मान्छे हट्टा कट्टा हो, फल्ना ढिस्का भनेर चिनिने, फल्ना ढिस्का फल्ना ठाउँमा छ भनेर परिचय पाउने हो, यो प्रकारको स्थिति हुँदो रहेछ। यो आज भित्रको मान्छे भएको कारण। अब भित्रको मान्छे छट्टै निस्किन्छ, जब निस्किन्छ बाहिरको मान्छे लास ब्ल्याङ्गै पछाडिन्छ। बाहिरको मान्छेलाई अब त्यो लासलाई चलायो बोलायो बोल्दैन, किन भित्रको मान्छे गयो। त्यस कारण प्रिय हो, यो भित्रको मान्छेलाई चाहिँ हामीले के गर्नुपर्छ? भित्रको मान्छेमा चाहिँ हामीले बल पाउनुपर्छ, सामर्थ्य पाउनुपर्छ। यो अन्तिम दिनमा, यो सङ्कटको समयमा यो भित्रको मान्छेलाई चाहिँ हामीले जगाउने समय आएको छ। हाम्रो हृदय जागृत गराउने समय आएको छ प्रिय। यो कारणले गर्दा यो भित्रको मान्छेलाई चाहिँ हामीले नदेखे तापनि छैन भन्नु महामूर्खता। किन भित्रको मान्छे गयो त लास भइहाल्यो, त्यसको अर्थ भित्रको मान्छे छ र त यो जीवन र अस्तित्व बाहिरको मान्छेले पाइरहेको छ। भित्रको मान्छे निस्किने बित्तिकै लास भइहाल्यो, त्यसको अर्थ भित्रको मान्छेद्वारा बाहिरको मान्छे के भएको रहेछ? अस्तित्वमा रहेछ। भित्रको मान्छेद्वारा बाहिरको मान्छेमा अस्तित्व रहेछ भने प्रिय हो, भित्रको मान्छेलाई हामीले के स्याहार्नु पर्दैन र? भित्रको मान्छेलाई के हामीले ध्यान दिनु पर्दैन र? के भित्रको मान्छेको लागि हामीले मेहनत गर्नु पर्दैन र? आत्मिक साधना गर्नु पर्दैन र? हामीले गर्नुपर्छ, तब मात्र भित्रको मान्छे जाग्छ। यो कारण आज हाम्रो भित्रको बरु बाहिरको मान्छे चाहिँ दिन प्रतिदिन दुर्बल हुँदै जाओस्, वृद्ध हुँदै जाओस्, केस फुल्दै जाओस्, छाला आज गाला चाउरी पर्दै जाओस्, रातो वर्ण अब आज कता कता कालो कालो हुँदै जाओस्, हो एकदम दह्रो छाला एकदम लुलो हुँदै जाओस्, त्यो कुनै मतलबको कुरा भएन। तर भित्रको मान्छेले चाहिँ के पाउनुपर्छ? दिनानुदिन नयाँ हुँदै, ताजगी हुँदै, बलियो हुँदै यो भित्रको मान्छे जाग्दै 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 जानुपर्छ। त्यो पदलाई हामी पढौँ, आउनुहोस् त। दोस्रो कोरिन्थीको किताब हामी पढ्नेछौँ। दोस्रो कोरिन्थीको किताब 4 अध्याय हुनुपर्छ। दोस्रो कोरिन्थी 4 अध्यायको हामी पढ्नेछौँ 16 पद। दोस्रो कोरिन्थी 4 अध्यायको 16 पद हामी पढ्नेछौँ। यहाँ म पढ्दैछु प्रभुको वचनबाट। यही कारणले हामी हिम्मत हार्दैनौँ। हाम्रो बाहिरी मान्छे नष्ट हुँदै गइरहेको भए तापनि भित्री मान्छे चाहिँ दिनानुदिन नयाँ हुँदै जान्छ। बाहिरको मान्छे बरु कमजोर होस्, बाहिरको मान्छे बरु दुर्बल होस्, तर अर्को कुरा के छ भन्दाखेरि यो बाहिरको मान्छेले भित्रको मान्छेसँग फाइट गर्छ जहिले। अनि पहिलो भित्रको मान्छेको शत्रु चाहिँ बाहिरी मान्छे। उसलाई थाहा छैन ऊ किन नाशवान हो, ऊ अमर होइन, ऊ क्षणिक हो, उसमा अमरता छैन बाहिरको मान्छेमा, तर भित्रको मान्छेमा अमरता छ। अमरताको कारणले गर्दा ऊ पनि अस्तित्वमा छ भन्ने कुरा बाहिरको मान्छेलाई थाहा छैन। यसले यो शरीरले जहिले पनि बाहिरको मान्छेले भित्रको मान्छेलाई जहिले उसको मनमुटाव शत्रुता, आखिर ऊ भित्रको मान्छेद्वारा ऊ बाहिरको मान्छेले स्थान पाइरहेको, इज्जत पाइरहेको, इमान पाइरहेको, अस्तित्वमा रहिरहेको हुँदाहुँदै पनि संसारमा उखान्छ नि, जसको जौ खानु उसको जुगा मोड्नु हो। जो चाहिँ अस्तित्वमा भित्रको मान्छेद्वारा भइरहेको छ त्यसैको उसले के गर्छ? विद्रोह गर्छ। किनभने बाहिरको मान्छेलाई शरीर भनिएको छ, भित्रको मान्छेलाई आत्मा भनिएको छ। यसर्थ यो आत्मा र शरीरको चाहिँ के छ? लडन त। यसर्थ हामी हाम्रो आत्मिक जीवनमा, भित्रको मान्छेको जीवनमा, हाम्रो मसीह जीवनमा चाहिँ प्रिय हाम्रो पहिलो शत्रु चाहिँ तपाईँ हाम्रो शरीर हो, बाहिरी मान्छे। तर यो बाहिरी मान्छेलाई चाहिँ बरु हामीले अधीन गरेर, कुटेर, ठेगान लगाएर यसलाई हामीले कमजोर बनाएर भित्रको मान्छेलाई हामीले बलियो बनाउनुपर्छ। त्यो पदलाई हामी पढ्नेछौँ। पहिलो कोरिन्थीको किताब 9 अध्याय। पहिलो कोरिन्थीको किताब 9 अध्याय। प्रभुको दास पावल, हामी सबैजना जो प्रभुको जनहरू छौँ, जहिले तैलेको लडन तर पहिलो शत्रु, जहिले तैले साथमा रहिरहने शत्रु चाहिँ के हो? प्रिय हो, हाम्रो यो पहिलो शत्रु चाहिँ हाम्रो बाहिरी मान्छे हो। बाहिरी मान्छेले भित्री मान्छेलाई हमला गरिरहन्छ, सताइरहन्छ, त्यसलाई कमजोर बनाइरहन्छ, त्यसलाई थिचिरहन्छ, बसमा राख्नु खोज्छ। तर जब हामी यो प्रभुको सङ्गति र सेवा, प्रभुलाई आदर दिँदै भित्री मान्छे स्याहारिने पोषण तत्त्वहरू खान थाल्छौँ, भित्री मान्छेलाई स्याहारिने कुराकोमा हामी जान थाल्छौँ, भित्री मान्छेलाई नुहाउने कुरा वचन रूपी जलले स्नान गर्छौँ, भित्री मान्छेको दाग मेटाउनका लागि पश्चाताप रूपी हामीले प्रभुलाई प्रार्थना गर्छौँ, भित्री मान्छेलाई आनन्द दिनको निम्ति प्रभुको उपस्थितिमा जब हामी जान्छौँ, अनि भित्री मान्छेसँग एकअर्काको सङ्गतिद्वारा ताजा हुनका लागि प्रभुका लोगोहरूसँग हामी भित्री मान्छेको सङ्गत गर्छौँ, अब त्यहाँ के हुन्छ प्रिय? भित्री मान्छे जाग्न थाल्छ।
तर बाहिरी मान्छे चाहिँ प्रिय हो जाग्ने जताततै छ उपाय। बाहिरी मान्छे जसरी पनि जिउन सक्छ। यो पापमय दुनियाँमा बाहिरी मान्छे चाहिँ मजाले जिउन सक्छ, तर भित्रको मान्छे जिउनलाई चाहिँ केवल प्रभु यीशुको वचन, प्रभु यीशुको सङ्गति, प्रभुका जनहरूको सहभागिता, प्रभुको उपस्थिति, प्रभुको भजन स्तुति बिना भित्रको मान्छे जाग्दैन। यो कारणले गर्दा यो भित्रको मान्छेलाई जगाउनलाई चाहिँ बाहिरको मान्छेलाई चाहिँ हामीले के गर्नुपर्छ? मुक्का हाल्नुपर्छ। बाहिरको मान्छेलाई चाहिँ कमजोर पार्नुपर्छ। त्यही कारण हो संसारमा त पापले गर्दाखेरि चाहिँ मान्छेले भित्रको मान्छेलाई कमजोर पारेको हुन्छ, भित्रको मान्छेलाई मारेको हुन्छ, मरेको छ भनेर बाइबलमा लेखिएको छ। त्यो कारणले गर्दा बाहिरको मान्छेलाई चाहिँ अब हामी प्रभु पाइसकेपछि भित्रको मान्छे जाग्यो, भित्रको मान्छे बाँच्यो, भित्रको मान्छेबाट जीवन सुरु भयो। अब यो भित्रको मान्छेलाई जीवन दिइरहनलाई चाहिँ बाहिरको मान्छेले के गर्नु पर्यो? हामीले कुट्नु पर्यो क्या। आउनुहोस् त्यो पदलाई हामी पढ्नेछौँ। हामी पहिलो कोरिन्थी 9 अध्यायको हामी पढ्नेछौँ। 9 अध्यायको हामी पढ्नेछौँ 27 पद म पढ्दैछु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्। तर म मेरो शरीरलाई मुक्का लगाउँछु र बसमा ल्याउँछु, नत्र त अरूलाई प्रचार गरेर कुनै हिसाबले म आफै चाहिँ बेकममा ठहरिनेछु। हेर्नुहोस् त, आज मेरो शरीरलाई म मुक्का लाउँछु, म बसमा ल्याउँछु। आज यसलाई चाहिँ अब किनभने हामीले हाम्रो शरीरलाई चाहिँ यसलाई चाहिँ हामीले के गर्नुपर्छ? साधना गर्नुपर्छ। यो शरीरको यसलाई चाहिँ एकदम ठेगान लाउनुपर्छ। कहिलेकाहीँ यसले नराम्रो विचार, नराम्रो भावना, नराम्रो अभिलाषा यो शरीरले के गर्छ? यो शरीरले गर्ने गर्छ। त्यतिखेर चाहिँ तपाईँ हामीले के गर्नुपर्छ? यसलाई कुट्नुपर्छ। यसको सबै अभिलाषालाई हामीले मार्नुपर्छ। यसको अभिलाषालाई यसले हामीले किच्नुपर्छ अनि भित्रको मान्छेलाई हामीले जगाउनुपर्छ। किन भित्रको मान्छेद्वारा बाहिरको मान्छे अस्तित्वमा छ भने हामीले के भित्रको मान्छेलाई बल दिनु, जगाउनु पर्दैन। र यो कारणले गर्दा प्रिय हो आज भित्रको मान्छेद्वारा बाहिरको मान्छेले के पाउँछ? अस्तित्व पाउँछ। यो कारण आज यो भित्रको मान्छेको अस्तित्वलाई चाहिँ हामीले कहिल्यै बिर्सिनु हुँदैन हामी विश्वासी परिवारले प्रिय हो। किनभने कहिल्यै पनि भित्रको मान्छेको कारणले गर्दा बाहिरको मान्छे अस्तित्वमा छ भन्ने कुरा हामी विश्वासीले कहिले के गर्नु हुँदैन? बिर्सनु हुँदैन। यसरी भित्रको मान्छे यति साह्रो दामी रहेछ प्रिय, यति साह्रो अनमोल रहेछ, यति साह्रो त्यो अनन्त रहेछ, त्यो चाहिँ अमर छ। भित्रको मान्छे चाहिँ अमर छ, बाहिरको मान्छे चाहिँ क्षणिक एउटा मरणशील मात्रै हो। अब एक दिन जुन दिन अब परमेश्वरको वचनमा लेखेको छ त्यो मरणशीलले चाहिँ अब अमरतालाई एक दिन ओढ्ने दिन पनि आउँछ, त्यो त पछिको दिन हो। तर अब यो भित्रको मान्छे जब जान्छ यो लास हुन्छ, यो माटोको शरीर माटोमा, तर आत्मा चाहिँ परमेश्वर कहाँ जान्छ। यो कारण यो भित्रको मान्छेलाई हामीले रेखदेख गर्नलाई प्रिय यो आत्मिक सङ्गति अति आवश्यक छ। अहिले भेला हुन पाएका छैनौँ यो सङ्कटको समयमा। यो हामीले सरकारको अधीनतामा, उहाँ सरकारले पनि नराम्रो गरेर हामीलाई यस्तो गरेको होइन। सरकारले हाम्रै सुरक्षाको लागि यो नियम लगाएको, हामी यसमा धन्यवादी भएर प्रभुलाई धन्यवाद दिन्छौँ। सरकारका उच्च अधिकारीको लागि हामी प्रार्थना गरिरहेका छौँ, उहाँहरूको पक्षमा प्रभुलाई पुकारिरहेका छौँ हामी है। यो राम्रो गरेको छ। अब यो परिस्थितिमा अब हामी एक ठाउँ भेला हुन अवस्था रहेन। त्यसले गर्दा अब यो माध्यमद्वारा पनि अब हामी के हुँदैछौँ? हामी सबै आत्मामा हामी आज के हुन्छौँ? सबै विश्वमण्डलीका प्रभुका जनहरू आत्मामा हामी सँगै हुन्छौँ। यहाँ त्यो पद पनि पढौँ हामी। आउनुहोस् त, हामी आत्मामा सँगै छौँ। अलिकति सन्दर्भ म अलिकति बाहिर निकाल्दैछु, तर पनि अब हामी यो कुरालाई फेरि यतै जोडिहाल्छौँ। किन आत्मामा हामी अब यो प्रभुको वचन बन्धनमा रहँदैन, यो प्रभुको वचन कैदमा छैन। मान्छे कैदमा होला, घरभित्र होला हो, मान्छेलाई लकडाउन होला, तर प्रभुको वचन लकडाउन छैन। यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो कुरालाई याद गर्दै हामी के गर्नुपर्छ? हामी चाहिँ अब आत्मामा हामी सँगै छौँ। यो कलसीको किताबमा त्यो पद हामी पढ्नेछौँ। कलसीको मण्डलीमा प्रभुको दास पावल उनी चाहेर पनि जान सकेनन् कति परिस्थितिले गर्दा, तर पनि उहाँले के भन्दैछन् भन्दा म तिमीहरूसँग आत्मामा तिम्रो सँगै छु भन्दैछन् क्या। त्यो पदलाई हामी कहाँ पढौँ भन्दाखेरि नि हामी पढौँ तिम्रो सँगै छु भन्ने पद हामी यहाँ हेर्दैछौँ है। एकछिन है, तिम्रो सँगै छु यो कलसीमा हो या अर्को कुनैमा, जो कलसीको मण्डलीमा नै प्रभुको दास जानु भएन। अनि उहाँले के भन्नुहुँदैछ भन्दा म शरीरमा तिमीहरूबाट अनुपस्थित भए पनि आज तिमीहरूको तह मिलेको चाल। यहाँ कलसी 2 अध्यायको हामी पढ्दैछौँ 5 पद, अलिकति सन्दर्भमा छ अनि अर्को ठाउँमा पनि होला, यसैमा होला, यो कलसीको किताबमै हुनुपर्छ। तिमीहरूसँग आत्मामा त्यसैमा रहेछ। ल, एकदम प्रभुलाई धन्यवाद होस्। हामी यस्तै छौँ, प्रभुको वचन नखोलिकन पद भन्न आउँदैन। यो प्रभुले यो दुर्बलता नराखिकन प्रभुको सामर्थ्य प्रकट गर्नु भएन, किनभने हामी घमण्डी हुन्थ्यौँ होला,
फरर प्रभुको वचन जताततै यहाँ पढ्न जानेको भए, तर आज हामीले यो बाइबल खोलेर मात्रै प्रभुको पद भन्न हामीलाई प्रभुले यो अनुग्रह दिनुभयो। हामी एकदम खुसी छौँ, किनभने हामीलाई फुल्लिन नाक फुलाउन हामीलाई प्रभुले मौका दिएको छैन। हामीलाई नम्र बनाइरहनु भएको छ, यो प्रभुको दया हो। त्यसो त हामीलाई यो वचन पढ्दैछौँ हामी, कलसी 2 अध्यायको हामी पढौँ। कलसी 2 अध्यायको 5 पद म पढ्दैछु। किनकि शरीरमा म अनुपस्थित भए पनि तिमीहरूको तह मिलेको चाल र ख्रिस्टमा भएको तिमीहरूको विश्वासको दृढतालाई हेर्दै र आनन्द मनाउँदै म आत्मामा तिमीहरू सँगै छु। यहाँ प्रभुको वचनले हामीलाई बतायो, यसरी हामी आत्मामा हामी सँगै छौँ। विश्वव्यापी मण्डलीमा तपाईँ हामी जो जहाँ जहाँ छौँ, जस्तो जस्तो अवस्थामा छौँ, हामी आत्मामा सँगै छौँ प्रिय। त्यो सङ्कटको बेला पनि हामी सबैजना सँगै आत्मामा छौँ। एउटै ईश्वरको भक्ति, एउटै ईश्वरको सङ्गतिमा हामी ख्रीष्ट येशूको सङ्गतिमा छौँ। यसरी प्रभुको वचन कैदमा छैन। प्रभुको वचन आज कैदमा हुँदैन। प्रभुको वचन चाहिँ सबैतिर जहाँ जहाँ तपाईँले प्रभुको वचनले तपाईँ हाम्रो जीवनमा काम गरिरहेको हुन्छ। यो कारण अब यो भित्रको मान्छेलाई स्याहार्नलाई यो प्रभुको वचनको कति नितान्त जरुरी पर्छ थियो। यसरी भित्रको वचन, भित्रको मान्छेलाई प्रभुको वचनले के गर्न सक्छ? जीवन दिन सक्छ। प्रभुको वचन चाहिँ पोषण दिने खाना हो। त्यो पोषिलो तत्त्व हो, पोषिलो कुरा हो। यसरी यो प्रभुको वचनलाई हामीले मनन गर्दै यो भित्रको मान्छेलाई जगाउँदै जानुपर्छ। भजन स्तुतिद्वारा यो भित्रको मान्छेलाई जगाउँदै जानुपर्छ, स्याहार्दै जानुपर्छ। पश्चाताप रूपी प्रार्थनाद्वारा भित्रको मान्छेको दागहरू, मैला दागहरू आज मेटाउँदै जानुपर्छ। अनि आज प्रभुका जनहरूको सङ्गति सहभागिताद्वारा भित्रको मान्छेलाई हामीले जगाउँदै बलियो हुँदै जानुपर्छ, बनाउँदै जानुपर्छ, ताकि बाहिरको मान्छे दिनानुदिन कमजोर भए पनि भित्रको मान्छे दिनानुदिन नयाँ हुँदै बलियो हुँदै त्यो प्रभुको आगमनमा के हुन्छ? आज जान्छ। अनि हामी भन्न सकिन्छ, हामी पनि आज मैले असल लडाइँ लडेको छु, मैले मेरो दौड पुरा गरेको छु, मेरो विदाईको समय आएको छ। हेर्नुहोस् त, भित्री मान्छे जानलाई कति साह्रो तयारी। हेर्नुहोस् त प्रभुको वचनमा भित्रको मान्छे जानलाई कति साह्रो तयारी। आज हामी पनि यस्तै प्रकारले तयारी हुन सक्छौँ। तर यदि भित्रको मान्छेलाई स्याहारेका छैनौँ भने हामी यो भन्न सक्दैनौँ प्रिय हो, यो भन्न सक्दैनौँ। अनि आज धेरैजनाले बाहिरको मान्छेको मात्रै अस्तित्वलाई लिएर आज विश्वासी पनि बाहिरको मात्रै अस्तित्वलाई लिएर बाँचिरहेको छ। कति दुःखलाग्दो पक्ष हो प्रिय हो। आज संसारमै होला मेरो आशा, संसारमै होला मेरो सबै थोक भन्ने हिसाबले, संसारमै होला मेरो सबै प्राप्ति भन्ने हिसाबले बाहिरको मान्छेलाई स्याहारिरहेको छ आज विश्वासीले पनि। कति दुःखलाग्दो दयनीय यो विश्वासीको चाहिँ यो परिस्थिति हो प्रिय। तर आज हामी जतिले यो रहस्यलाई बुझ्यौँ, जानेका छौँ भित्रको मान्छेको अस्तित्वको विषयमा, त्यो मान्छे छ र बाहिर मान्छे छ, हामीले बुझ्नुपर्छ। त्यो मान्छे निस्किने बित्तिकै बाहिर मान्छे लास भइहाल्छ। बाहिर मान्छे कुहिन्छ, बाहिरी मान्छे गनाउँछ, बाहिरी मान्छे माटोमा मिल्छ। तर त्यो भित्रको मान्छे हेर्नुहोस् त, निस्किने बित्तिकै, तर भित्रको मान्छे छ र बाहिरको मान्छेमा नसामा रगत कुदिरहेको छ, बोलिरहेको छ, चलिरहेको छ, अस्तित्व छ भने यो भित्रको मान्छेलाई हामी जतिले बुझेका छौँ प्रिय हो, यो भित्रको मान्छेलाई स्याहार्ने समय आइरहेको छ। हामी स्याहारौँ है, किनभने प्रभुको आगमन नजिक छ। कुन दिन हो अब यो भित्री मान्छे जान्छ थाहा छैन। भित्री मान्छेलाई बिदा दिन हेर्नु न, प्रभुको दास पावल कस्तो तयारी। अब म जान तयार छु, मेरो लागि धार्मिकताको मुकुट राखिएको छ। स्याहारेको मान्छेले मात्रै यो भन्छ। भित्रको मान्छेलाई पोषण तत्त्व दिएर एकदम हुर्काएर बडा मोटो बलियो बनाएको मान्छेले मात्रै यो भन्नु सक्छ प्रिय। आउनुहोस् त्यो पद पनि हामी पढ्नेछौँ। यो भित्री मान्छे, स्याहारिएको भित्री मान्छे, एकदम तयारी भएर प्रभुको राज्यमा जानलाई तयार भएको भित्री मान्छेको बोली हो। त्यो पदलाई हामी पढ्नेछौँ। आउनुहोस् त, तिमोथीको किताब, दोस्रो तिमोथीको किताब 4 अध्याय, दोस्रो तिमोथीको किताब 4 अध्याय, 4 अध्यायको हामी पढ्नेछौँ। दोस्रो तिमोथीको किताब 4 अध्यायको हामी पढ्नेछौँ। 6 पद म पढ्दैछु। किनकि म अर्घ चाहिँ चढाइन लागेको छु र मेरो विदाईको बेला आइपुगेको छ। मैले असल लडाइँ लडेको छु, मैले मेरो दौड पुरा गरेको छु, मैले मेरो विश्वासको रखवाली गरेको छु। 8 पद, अब उपरान्त मेरो लागि धार्मिकताको मुकुट राखिएको छ, जो चाहिँ धार्मिक न्यायकर्ता प्रभुले त्यस दिन मलाई दिनुहुनेछ, र मलाई मात्र होइन तर उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई पनि दिनुहुनेछ। कस्तो यसो यो आगमनलाई प्रेम गर्ने व्यक्तिले मात्रै भित्रको मान्छेलाई स्याहार्छ प्रिय। प्रभुको आगमनलाई प्रेम नगर्ने व्यक्तिले भित्रको मान्छेलाई स्याहार्न सक्दैन। आज धेरैजना आज बाहिरको मान्छेलाई मात्रै स्याहार्न मान्छे दौडधुप गरिरहेको हुन्छ। आज हामीलाई परमेश्वरले कस्तो दया गरेको हेर्नुहोस् त प्रिय।
भित्रको मान्छेलाई स्याहार्ने मौका प्रभुले दिएको नि, होइन? भित्रको मान्छेलाई स्याहार्ने प्रभुले यो अवसर दिएको नि। अनि हामी अति खुसी छौँ अहिले यी दिनहरूमा। क्या अब बाहिरतिर ध्यान जाने पनि, अब ध्यान गरेर पनि जान पाइने होइन। त्यो भएपछि ध्यान त बाध्यतावश अब प्रभुको सङ्गतिर, प्रभुको वचनमै लाउनु पर्यो, सेवामै लाउनु पर्यो। त्यसै त हेर्नुहोस् त, यो अवस्थाले चाहिँ हामीलाई त बनाएको पो छ त, बिगारेको छैन है प्रिय। कतिले त सम्झौला डामाडोल भयो, मेरो चाहिँ सकियो है, मेरो सकियो, अब मेरो केही रहेन है भनेर कतिले सम्झिँदै होला आज कति विश्वासीले, शरीरमा जिउने विश्वासीले। तर आत्मामा जिउने विश्वासीले मैले बनाउने मौका पाएँ, भत्केको कुरा मर्मत गर्ने मौका पाएँ, टुटेको कुरा मैले जोड्ने मौका पाएँ भनेर धेरै विश्वासीले यो कुरा महसुस गरिरहेको छ प्रिय। हाम्रो लागि त लकडाउन त साह्रै हामीलाई महिमाको कुरा पो छ त, प्रभुलाई महिमा दिने कुरा। हामी त अझै हामीलाई यहाँ छ, हाम्रो यो घरमा, यो परिवारमा अहिले 6 जना परिवार, 8 जना परिवार आउनु भएको छ कि एउटा परिवारका 8 जना सदस्य दुष्ट आत्माले सताएको। हामीलाई त झन् टोयलेट जाने फुर्सद छैन यहाँ अहिले। यहाँ अब तपाईँहरूको बिचमा चाहिँ हामी यो एकदम व्यस्तताको बिचमा नै समय निकालेको हामीले तपाईँहरूलाई समय अनि यो प्रभुको महिमाको लागि, प्रभुको दासहरूको आज्ञालाई पालन गरेर हामी यो खडा भएका छौँ। हामीलाई यो टोयलेट जाने फुर्सद छैन। हामी रात दिन एउटालाई सताउँछ, फेरि अर्को निस्किन्छ, अर्को सताउँछ, अर्को गर्दै गर्दै हामी भजन स्तुति गर्दै, त्यसलाई प्रभुको वचनद्वारा डाँड्दै हामीले के गर्दैछौँ? प्रभुको महिमा गर्दैछौँ। हामीलाई विश्वास बढ्दैछ, अहिले यति साह्रो बढ्दैछ, उहाँहरूको पनि विश्वास बढ्दैछ, हाम्रो पनि विश्वास बढ्दैछ, भित्रको मान्छे बलियो हुँदैछ हाम्रो पनि। अनि हामी खुसी भइरहेका छौँ। यसर्थ प्रिय हो, यो लकडाउन त हाम्रो विश्वासीको लागि साह्रै फाइदाको कुरा छ। हामीलाई होला कति प्रभुका लोकहरूलाई हामी प्रार्थना गरिदिनुपर्छ, हुने खानेले हात बढाउनुपर्छ हो। भएकाहरूले चाहिँ हात बढाउने समय हो यतिखेर चाहिँ। संसार भलाइ गर, तर विशेष गरी चाहिँ विश्वासको कारणतर्फ भने अब अहिले मौका छ। यस कारणले गर्दा प्रभुले हामीलाई दया गरेका हुन्, हामीलाई प्रभुले अनुग्रह गरेका हुन्। यस्तो यो भित्री मान्छेलाई स्याहार्ने हामीले साह्रै ठुलो मौका हामीले पाइरहेका छौँ, साह्रै ठुलो दया हामीले पाइरहेका छौँ प्रिय। यो कारण आज हामी प्रभुको चरणमा आएका छौँ। अब यो भित्री मान्छेलाई स्याहार्नु। यसो त बाहिरी मान्छेमा जसले आशा गर्छ त्यो व्यक्ति चाहिँ के हो? बडो त्यसलाई दुःखी व्यक्ति भनेर बाइबलले भनेको छ। बाहिरी मान्छेलाई मात्रै अस्तित्व लिएर जीवन जिउने, यीशुको मात्रै मुखले मात्रै नाम मात्रै लिने, तर कर्म र सत्यताद्वारा चाहिँ बाहिर मान्छेलाई मात्रै स्याहार्ने, कर्म र सत्यताद्वारा बाहिर मान्छेलाई मात्रै ध्यान दिने, मुखले चाहिँ प्रभुको नाम लिने, आत्माको भित्रको नाम लिने, तर कर्म र व्यवहारद्वारा चाहिँ बाहिरको मान्छेलाई मात्रै स्याहार्ने। यो प्रकारको दुष्टको बहुत ठुलो चलाखीपूर्ण आज विचार र भावना शिक्षाले आज विश्वासीलाई पनि के गरेको छ? हमला गरेको छ। त्यो विश्वासीलाई पनि हमला गरेको छ। यो कारणले गर्दा हामीले यो अब प्रभुको वचन पढौँ। जसले चाहिँ यो संसारमा, यो जीवनमा, यो बाहिरी मान्छेमा मात्र आशा गर्छ त्यो व्यक्ति चाहिँ सबैभन्दा दुःखी व्यक्ति हो। पढौँ त्यो पदलाई हामी पढ्नेछौँ। पहिलो कोरिन्थी 15 अध्यायको 19 पदलाई। यही जीवनमा मात्र हामीले ख्रीष्टमा आशा राखेका छौँ भने सबै मानिसहरूमध्ये हामी चाहिँ सबैभन्दा दुःखी हौँ। हेर्नुहोस् त, यो कारण आज हामी चाहिँ सबैभन्दा दुःखी व्यक्ति। यदि जसले बाहिर मान्छेलाई मात्रै ध्यान दिन्छ, बाहिरी मान्छे मात्रै जिरहेको छ, बाहिरी मान्छेलाई मात्रै उसले आज मलदल गरिरहेको छ, भित्रको मान्छेको अवस्था छैन। आज धेरैजना विश्वासीहरू बाहिरको मान्छेमै हराएका छन् है प्रिय हो। यो बडो दुःख लाग्दो कुरा हो। हामी प्रार्थना गरिदिनुपर्छ। बोधसहित आज धेरैजना बाहिरको मान्छेमा मात्रै हराउँदैछन्, बाहिरको मान्छेलाई मात्रै उनीहरूले ध्यान दिँदैछन्, तर भित्रको मान्छेलाई पटक्कै उनीहरूको वास्ता छैन हो, वास्ता छैन। भित्रको मान्छे कमजोर भएको छ, टिबी लागेको छ भित्रको मान्छेलाई, भित्रको मान्छेलाई पक्षघात प्यारालाइसिस भएको छ, भित्रको मान्छेलाई प्रेसर भएको छ, भित्रको मान्छेलाई किडनी फेल भएको छ, भित्रको मान्छेलाई क्यान्सर भएको छ। एकदम छटपटिन्छ भित्रको मान्छे, किन बाहिरको मान्छेले के गरे? जित्यो भित्रको मान्छेलाई। यस्तो अवस्थामा प्रिय हो, हामी मान्छेको नजरमा, संसारको नजरमा बरु हामी कमजोर ठहर्यौँ, तमासा ठहर्यौँ, निन्दाको पात्र ठहर्यौँ। तर हाम्रो काम, कर्तव्य, हाम्रो सबैभन्दा ठुलो जिम्मा चाहिँ हामीले चाहिँ भित्रको मान्छेलाई स्याहार्ने, बरु बाहिरको मान्छेलाई। बाहिरको अवस्थामा हामीलाई इज्जत फालो, आज इज्जतको कुरा, आफ्नो मान मर्यादाको कुरा, पोजिसनको कुरा सबलाई हामीले पैताला मुनि कुल्चेर हामीले भित्रको मान्छे स्याहार्ने समय आएको छ। अब भित्रको मान्छे स्याहारिने समय आएको छ।
हो बाहिरको मान्छेलाई स्याहार्दा स्याहार्दा हुन्छ यो सारा संसारमा मण्डलीमा के आएको विभाजन आएको दुःखदायी परिस्थिति हो बाहिरी मान्छे चाहियो अब अस्तित्व चाहियो उसलाई बाहिरको अस्तित्व देखा पर्नु पर्यो अगाडि हो अहिले चाहिँ मलाई प्रभुको दासहरूले आज्ञा गरेकोले मात्र देखा परेको है प्रिय म चाहिँ देखा पर्न मलाई चाहन लाग्दैन तर बाध्यता प्रभुले दिएको भाग अब यो भागलाई पुरा गर्नुपर्ने भएकोले यो तोडालाई यो कमाउनु पर्ने भएको बाध्यताले मात्रै तपाईँहरूको बिचमा हामी उपस्थित छौँ हामी जानेर राम्रो भएर बलियो भएर हामी उपस्थित भएको होइन प्रभुको सामर्थद्वारा मात्रै यसर्थ देखा पर्नु आफ्नो महिमा खोज्नु आफ्नो नाम कमाउनु खोज्नु आफ्नो नामलाई सबैले हाई हाई भन्नुहोस् भन्ने चाहना गर्नु यो चाहिँ बाहिरी मान्छेको स्याहार हो तर भित्री मान्छेको स्याहार चाहिँ याद गर्नुहोस् प्रिय हो यो भित्री मान्छेलाई स्याहार्न चाहिँ हामीले कहिले बिर्सिनु हुँदैन प्रिय भित्री मान्छेलाई स्याहार्यो भने के हुन्छ म होच्याउँ म तल झरौँ म नम्र बनौँ म आज कसैले नदेखोस् बरु मलाई प्रभु तपाईँले चाहिँ देख्नुहोस् तपाईँले याद गर्नुहोस् भनेर एकदम जस्तै परिस्थिति आए पनि चुपचापसँग धन्यवादी भएर कृतज्ञ भएर प्रभुको भक्ति जस्तो परिस्थितिमा रहेर पनि प्रभुलाई आदर गर्दै महिमा गर्दै प्रभुको काम जारी राख्छ भने त्यो भित्रको मान्छे स्याहारिएको तर बाहिरको मान्छे मलाई भएन खोइ मेरो नाम खोइ मेरो महिमा खोइ मेरो त्यहाँ मेरो स्थान खोइ मलाई वास्ता भन्ने कुरा आयो भने चाहिँ याद गर्नुहोस् प्रिय बाहिरको मान्छेमा हामी छौँ अनि बाहिरको मान्छेले चाहिँ आशा गरेका व्यक्ति चाहिँ सबैभन्दा दुःखी हुन् तिनै व्यक्तिहरू धोका दिने धोका खाने एक दिन शत्रुले तिनीहरूलाई धोका दिइरहेको छ त्यसो त हामी यो धोकाबाट ठुलो धोकाकै कारणले आज मण्डली के भएको छ मण्डलीमा यस्तो परिस्थिति आयो तर हामी चाहिँ स्याहार्यौँ अब हाम्रो होस खुल्ने समय आएको छ है उडन्त पुत्र पनि जब त्यो परिस्थितिमा गएर होस खुल्यो आँखा खुल्यो ओहो म त यति दुष्ट रहेछु म यति भुलमा रहेछु भनेर उसको आँखा खुल्यो अब हामी सबैको आँखा खोल्ने दिन आएको छ आँखा खोल्ने दिन आएको छ मेरो पनि कतै म पनि महिमा आफ्नो महिमा आफै लिँदैछु भने मेरो जीवनबाट म आफ्नो महिमा खोज्दैछु भने म मेरो आँखा खोल्ने दिन आएको छ मेरो मैले प्रस्तावसहित प्रार्थना गर्नुपर्छ यसरी यो धेरै बिग्रेको आत्मिक जीवन बिग्रेको भित्री मान्छे रोगी भित्रेको मान्छेलाई स्याहार सुसार समार गर्ने दिन प्रभुले हामीलाई दिनुभएको छ यसर्थ भित्री मान्छेलाई हामीले स्याहारौँ किनभने भित्री मान्छेमा मन लगाउनु भित्री मान्छेमा ध्यान दिनु चाहिँ के अरे आत्मा र जीवन अरे कस्तो राम्रो कुरा आउनुहोस् त त्यो पदलाई हामी पढौँ रोमीको किताब हामी त्यो पदलाई पढ्नेछौँ रोमीको किताब पढौँ 8 अध्यायको 6 पद बाहिरी मान्छेमा भर पर्नु त्यो मृत्यु हो तर भित्री मान्छेमा मन लगाउनु चाहिँ जीवन र शान्ति अरे आमा हेर्नुहोस् तपाईँ शान्ति बन्न चाहनुहुन्छ खुसी हुन चाहनुहुन्छ तपाईँले जीवन प्राप्त गर्न चाहनुहुन्छ तपाईँ भित्रको मान्छेमा चाहिँ ध्यान दिनुहोस् त भित्रको मान्छेलाई आजदेखि स्याहार्न थाल्नुहोस् त तपाईँ स्याहार्ने निर्णय गर्नुहोस् त तपाईँ ताकि आज भित्रको मान्छे स्याहारिँदै गएपछि त शान्ति पनि बढ्दै जान्छ जीवनको स्वाद हामीले जीवनको फल खान थाल्छौँ हो जीवनको फल प्राप्त गर्छौँ उपभोग गर्छौँ दिन प्रतिदिन अनि हामी खुसी हुन्छौँ प्रिय म रोमीको किताब 8 अध्यायको 6 पद म पढ्दैछु किनकि शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो तर आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति त्यस कारण गर्दा प्रिय हो शरीर आज के छ यो चाहिँ बाहिरी मान्छे चाहिँ यति अस्तित्व घिनलाग्दो यसले पापदेखि अरू कुरा केही प्रकट गर्दैन हो त्यो कारणले गर्दाखेरि चाहिँ आज हामीले यो कुरा याद गर्दै हामी के गर्नुपर्छ भित्रको मान्छेलाई स्याहारौँ भित्रको मान्छेलाई तयार पारौँ प्रिय हो अब समय नजिक छ इजरायलको स्वतन्त्र भएको समयदेखि अहिलेसम्म गन्दा धेरै समय अब बितिसक्यो इजरायलको पाल्ला फेर्ने समय 67 मा 6 दिनको आज युद्धले हो अनि त्यहाँबाट 1973 सालमा आज सन् 1973 सालमा भएको अर्को युद्धले आज पाल्वा फेरिसकेको छ अब इजरायलीहरूले जब यहुदीहरूले जब त्यो मन्दिर बनाउँछ मन्दिर बनाउने उनीहरूले एकदम हर बखत चेष्टा गरिरहेको छ अनि हालैमा अलिक अगाडि आज इजरायलको राजधानी जेरुसलेम भनेर आज घोषणा गर्ने पनि आज त्यहाँ काम भइसकेको छ भने अब प्रभुको आगमन अनि यो सङ्कट हेर्नुहोस् यो कोरोना भाइरसको सङ्कट चाहिँ कस्तो हो भने यो चाहिँ कुनै देशमा बाढी आउँथ्यो कुनै देशमा भुइँचालो जान्थ्यो कुनै देशमा महामारी फैलिन्थ्यो तर विश्वव्यापी यो प्रकारले महामारी फैलिएको यो पहिलो कुरा हो यद्यपि पहिलाको इतिहासमा छन् महामारीका कुराहरू तर
यसरी विश्वव्यापी रूपमा यो फैलिएर मान्छेलाई आतंक छाएको मान्छे यो परिस्थितिमा आएको चाहिँ यो पहिलो रेकर्ड हो। अब यस्ता सङ्कटको सुरु हुँदैछ प्रिय। हेर्नुहोस् अब अहिले कसले कसलाई सहायता गर्ने? आफै त अब कमजोर छ, अरूले कसलाई हेल्प गर्ने हो? यो परिस्थिति छ प्रिय संसारमा। आफै कमजोर छ, अब अरू कसलाई हेल्प गर्ने? अरू कसलाई अब सहायता पुर्याउनु? उसले आफै त कमजोर छ, आफै त दुःखमा छ, अरूलाई कसरी दुःखमा हेर्ने? उसले कसैले कसैलाई हेल्प गर्ने समय छैन। अब हामी विश्वासीको पनि अहिले प्रभुले थोरै समय अनुग्रहको समय छ। एकले अर्कालाई उत्साह दिने समय दिइरहनु भएको छ प्रभुले। एकले अर्कालाई वचनद्वारा सान्त्वना दिने समय दिइरहनु भएको छ। तर समय आउँछ हाम्रो पनि त्यस्तो सङ्कट सुरु हुन्छ। हामी आफै तयारी हुनुपर्छ, आफै तयारी हुनुपर्छ। कसैले कसैलाई हेल्प गरेर हुँदैन प्रिय, कसैले कसैलाई साहस दिएर हुँदैन। त्यो दिन आफै तयारी गर, आफै। किनभने प्रभुको वचनमा लेखिएको छ त्यो दिनमा त, पहिलाको दिनमा त दानियलले, नुहले हो, अयुबले आफ्ना साथीहरूको लागि, दानियलले कैदमा भएका ती यहुदीहरूको लागि हो, नुहले आफ्नो परिवारको लागि उनले सम्हाले बचाए। तर त्यो दिन चाहिँ प्रिय हो, नुह, दानियल, अयुब नै जस्ता धर्मी मान्छे भए पनि उनीहरूले आफ्नो प्राण मात्रै के गर्न सक्छ अरे? छुटाउन सक्छ, आफ्नो प्राण मात्रै छुटाउन सक्छ। आउनुहोस् त्यो पदलाई हामी पढौँ। किनभने अयुबले आफ्ना साथीहरूको लागि प्रार्थना गरेर उनीहरूको परमेश्वरबाटको क्रोध रोकेका थिए भने, दानियलले सारा यहुदी जाति कैदमा गएको बेला यहुदी जातिहरूको लागि र आफ्ना साथीहरू शद्रक मेशक अबेदनगोको लागि उनी एउटा उत्साहको कारण बनेका थिए भने, आज नुह आफ्नो श्रीमती र आफ्ना 3 भाइ छोरा, तीनटै बुहारीको लागि एउटा मार्गदर्शक बनेका थिए भने, अब अन्तिम दिनमा यस्तो समय सङ्कट आउँछ कि एकले अर्कालाई सहायता पुर्याउनै सक्दैन, एकले अर्कालाई विश्वासीलाई हेल्प गर्नै सक्दैन अब कुनै कुराले पनि। किनभने हेर्नुहोस् त, 5 कन्याको कुरा हामी जब देख्छौँ, 10 कन्याको उखानमा एकले अर्कालाई के गर्न सकेन नि प्रिय? सहायता गर्नै त सकेन। तेल त हामीसँग मात्रै छ, तिमीहरूलाई दिन सक्दैनौ भन्ने त्यहाँ। हेर्नुहोस् त, त्यो समय अब आइरहेको छ हामी विश्वासीको लागि। अब हामी तयारी छौँ, भित्रीको मान्छेलाई मजाले स्याहारेका छौँ भने प्रिय अब हामी खुसी हुन्छौँ। अब भित्री मान्छे चाहिँ रोगी छ भने चाहिँ अब एकैचोटि औषधि गरेर हुँदैन। एकैचोटि 10 दिन खाने डोज एकै दिन खाएर झन् उल्टो पोइजन पो हुन्छ, फुड पोइजन हुन्छ। अनि उल्टो धेरैजना यसरी डोज औषधिको डोज एकैचोटि धेरै खाएर बितेका पनि धेरै रेकर्डहरू छन्। त्यसो त हामी पनि विश्वासी पनि स्याहारेको छैन पहिलादेखि, एकैचोटि 10 धेरै डोज लगाएर म स्याहार्छु भनेर त हुँदैन। यस्तो अहिले नै हो समय प्रिय हो भित्रको मान्छेलाई स्याहार्ने, भित्रको मान्छेलाई निरोग पार्ने। किनभने त्यो समय आउँछ, नुह, दानियल, अयुब नै भए पनि उनीहरूले आफ्नो प्राण चाहिँ आफ्नो धार्मिकताद्वारा आफ्नो प्राण मात्रै छुटाउन के गर्छ सक्छ भनेर प्रभुको वचनमा लेखिएको छ। त्यो पदलाई हामी पढ्नेछौँ। इजिकेलको किताब 14 अध्याय, इजिकेलको किताब 14 अध्यायको हामी पढ्नेछौँ। इजिकेलको किताब 14 अध्यायको हामी पढ्नेछौँ 20 पद म पढ्दैछु। यहाँ दुईचोटि त्यो उल्लेख गरिएको छ, 14को 14मा पनि छ र 14को 20मा पनि छ। म पढ्दैछु है, त्यो पदलाई पढ्दैछु। त्यस देशमा, इजिकेल 14 अध्यायको 14 अनि 20 पद, म 20 पद चाहिँ पढ्दैछु। त्यस देशमा नुह, दानियल र अयुब नै भए तापनि प्रभु यहोवा भन्नुहुन्छ, मेरो जीवनको कसम, उनीहरूले न छोरालाई छुटाउन सक्ने थिए न छोरीलाई। उनीहरूले आफ्नो धार्मिकताद्वारा आफ्नै प्राण मात्र छुटाउने थिए। समय आउँदैछ प्रिय। अब मलाई पहिला प्रश्न उठ्थ्यो, 25 मत्ती 25 अध्यायमा 10 कन्याले अलिअलि बाँडेर पनि चलाएर भोजमा दुलासँग भेट्न गएको भए त हुन्थ्यो त हौ, किन दिएन सकेनन् हौ यी? सँगसँगै सेवा गरेका यी 10 जना विश्वासी मध्ये, यी विश्वासी रूपी कन्यामध्ये, कन्या त विश्वासी हो त, अहिले जैवन विश्वासीलाई कन्या भनिन्छ, चोखो पवित्र जीवन व्यतीत गर्ने। तर के भएर 5 कन्यालाई उनीहरूले बाँडेर बाँडचुँड गरेर उनीहरू भित्र बत्तीमा तेल सँगसँगै बालेर लिएर दुला राजालाई स्वागत गर्न सकेनन् भन्ने मेरो प्रश्न उठ्छ। पहिला हामी त बिस्कुट भोक लागेको, सबैलाई भोक लाग्यो, एक पाना भए पनि बिस्कुट बाँड्छौँ त। तर याद गर्नुहोस् प्रिय, समय आइरहेको छ। अहिले पो अब दुःख सुख वचनले, सङ्गतिले तपाईँ हामी स्याहारिँदैछौँ एकअर्काको उत्साह प्रेरणाले प्रभुको वचनद्वारा। तर समय आउँछ अब एकले अर्कालाई दिनै सक्दैन, दिनै सक्दैन। किन एकले अर्कालाई अब धार्मिकताद्वारा ऊ के हुन्छ, ऊ चाहिँ एकदमै ऊ चाहिँ अब ऊ मात्रै छुट्छ, उसलाई मात्रै यथेष्ट, उसलाई मात्रै पर्याप्त हुन्छ, अरूलाई हुँदै हुँदैन, बाँड्नलाई यो उपयुक्त हुँदै हुँदैन। यसो त अहिले नै हाम्रो भित्रको मान्छेलाई स्याहारौँ, भित्रको मान्छेलाई हामीले के गरौँ, एकदमै हामीले बलियो बनाऊँ, भित्रको मान्छेलाई
भित्रको मान्छेलाई आज हामीले याद गरौँ, भित्रको मान्छेलाई स्याहारौँ, हो, भित्रको मान्छेलाई झगेर्ना गरौँ। दिनरात प्रार्थना सहित हामी उडन्त पुत्र जस्तै हराउँदैछौँ भने, बाहिरी मान्छेमै हराउँदैछौँ भने आँखा खोलौँ। अब हाम्रो आँखा खोल्ने समय आएको छ। अब निन्द्राबाट जाग्ने समय आएको छ। त्यो पद पनि हामी पढ्नेछौँ। आउनुहोस् त, रोमीको किताब। अलिकति हामीसँग समय छ, अलिकति समय हामी यहाँ हेर्दैछौँ, घडी पनि है। अब हामी धेरै समय, लामो समय लिँदैनौँ, तर अलिकति हामी त्यो समयलाई हामी हेर्दैछौँ। रोमीको किताब 13 अध्यायको हामी पढ्नेछौँ 11 पद। अब समय राम्रो छैन, यो समयलाई चिन्नुपर्छ भन्छ प्रभुको वचनले। अनि अब हामी निन्द्राबाट के हुनुपर्छ, बिउँ जाने घडी आइपुगेको छ। रोमीको किताब 13 अध्यायको हामी 11 पद पढ्दैछौँ। अनि समय चिन, अब त निन्द्राबाट बिउँ जाने घडी आइपुगेको छ, किनकि अहिले हामीले हाम्रो मुक्ति हामीले विश्वास गरेको समयभन्दा नजिकै छ। अब उद्धार, भित्रको मान्छे जाने छुटकाराको दिन नजिकै छ अरे क्या। अब छुटकाराको दिन नजिकै छ। यो कुरालाई याद गर्दै हामी के गरौँ, हामी भित्रको मान्छेलाई स्याहारौँ, भित्रको मान्छेलाई जगेर्ना गरौँ, भित्रको मान्छेलाई सिँगारौँ। बाइबल भित्री मान्छेको सिँगारलाई देखाउँछ। बाहिरको ह्यान्डसमलाई प्रभुको वचनले ध्यान दिएको छैन। भित्रको मान्छेको सिँगार, यसो त हाम्रो भित्री मेकअप है प्रिय हामी विश्वासीको। अहिले बाहिरी मेकअपमा मान्छे साह्रो ध्यान दिँदैछ, तर भित्री मेकअप हाम्रो चाहिँ हुनुपर्छ। भित्री मेकअपमा यहाँ प्रभुको वचनले पत्रसको किताबमा भित्री मान्छेलाई त्यो अनमोल साह्रै त प्रभुको दृष्टिमा त्यसलाई चाहिँ हामीले सिँगार्नु भन्छ। गहना लाउने चाहिँ भित्री मान्छेलाई गहना लाउने, बाहिर मान्छेलाई होइन नि। यो बाहिर मान्छे त मरणशील मान्छे हो। यो गहनाको विषयमा त भित्री मान्छेलाई, हामीलाई बाइबलले गहना लाउनु भन्छ, तर भित्री मान्छेलाई लाउनु भन्छ, बाहिरी मान्छेलाई लाउनु भन्दैन। बाहिर मान्छेलाई लाउनु भनेको चाहिँ कमराको चिन्ह हो भने भित्री मान्छेलाई लाउनु भनेको सिँगारको चिन्ह हो। यसो सिँगार चाहिँ कसलाई सिँगार्नु? अहिलेसम्म हामी कसलाई सिँगार्दैछौँ? बाहिरी मान्छेलाई सिँगार्दैछौँ या भित्री मान्छेलाई? त्यसैले यो पदलाई हामी पढ्नेछौँ। अलिकति समय भएको कारणले गर्दा हामी त्यो कुरालाई हेर्दैछौँ। पहिलो पत्रुस, अब थोरै समय छ, पहिलो पत्रुस 3 अध्यायको हामी पढौँ। त्यो पदलाई हामी पढौँ 4 पद। तर नम्र र शान्त आत्माको अविनाशी सिँगार। हेर्नुहोस् त, यो हाम्रो त क्रिम पाउडर यही हो हामी विश्वासीको क्या। भित्री मान्छेलाई सेतो बनाउने, भित्री मान्छेलाई गरगहनाले झरेझट्ट बनाएर सज्जित तयारी दुलहीको रूपमा बनाउने कुरा चाहिँ के छ भन्दा, नम्र र शान्त आत्माको अविनाशी सिँगार। भित्री मान्छे सिँगारिएको हृदयको भित्री मान्छे सोच, जसको मूल्य परमेश्वरको दृष्टिमा के छ, धेरै। अनि पहिलाका हाम्रा प्रभुका जनहरूले यसरी सिँगार्थे अरे, अधीनमा बसेर सिँगार्थे होइन। यसो प्रभु आज विश्वासीले लाउने गहनाको नाम के हुन् सुन्नुहोस् है, नम्र र शान्त, धार्मिकता, अधीनता, अनि रत्न, ओठ, राम्रो बोल्ने ओठ क्या। कोही त काठ भाँचे चाहिँ बोल्छ नि होइन संसारमा, हो, बम पड्के जस्तै बोल्छ। चट्याङ मास्टरहरू, कतिलाई चट्याङ मास्टर पनि उपाधि पाएका छन् कतिले क्या, तर केही छैन। यो ओठ पनि के अरे, गहना अरे प्रिय हो। यो ओठले राम्रो बोल्यो भने प्रिय हो, त्यो पनि बहुमूल्य रत्न भनेर हितोपदेशको 20 अध्यायको 15 पदमा भनिएको छ। यी यस्ता हाम्रो गहना चाहिँ यस्तो, यो गहना अरे हाम्रो लुगा चाहिँ के अरे, प्रभु यीशु पहिरनु, प्रभु यीशुलाई पहिरनु। रोमी 13 अध्यायको 14 पदमा छ। यी गहनाद्वारा भित्रको मान्छेलाई अब हामी पहिरौँ, भित्रको मान्छेलाई स्याहारौँ। अब प्रिय हो, भित्रको मान्छेलाई सुसज्जित बनाऊ। किन त्यो दुलाई के भएको छ, अहिलेको दुलाईले अब यहाँ तिम्रो साडी मिलेन हौ, तिम्रो यहाँ ब्लाउज मिलेन, तिम्रो यहाँ सल मिलेन, तिम्रो यहाँ केस मिलेन भने अर्काले याद गर्छ। तर बाइबलमा सिँगारिएको दुलाई आफै सिँगारिएको छ। याद गर्नुहोस् प्रिय हो, त्यसो हामी आफै तयार हुने समय आइरहेको छ। सिँगारियो, अब यो भित्रको मान्छे सिँगारिएको, हेर्नुहोस् त, यो दुलाई आफै सिँगारिएको छ। त्यो पद पनि पढिहालौँ, पढिरहेको कुरा हो, तर पनि त्यो पद पढौँ। किन अहिले पनि हामी बिहाबारी भइरहेको छ नि त, जवान छोराछोरी भाइ बहिनीहरूको बिहाबारी भइरहेको छ। अब यो कुरा भइरहेको छ, यस कारण त्यो भित्री अब त दुलाई चाहिँ कस्तो अरे, आफै सिँगारिएको। त्यो सिँगार चाहिँ के त, दुलाईका लाउने लुगाहरू चाहिँ के हुन् त भन्दाखेरि, यहाँ हामी प्रकाशको किताब 19 अध्यायको हामी पढ्नेछौँ। प्रकाशको किताब 19 अध्यायको हामी पढ्नेछौँ। किनकि यहाँ मेरो बाइबल अलिकति उ भएको रहेछ, जस अर्को नेपालीको एकछिन है, दया गरिकन। उतो दिनु, उतो होइन, त्यो होइन, अङ्ग्रेजी हो। ठिक छ, म आफै पढ्दैछु है। यो मेरो अलिकति बाइबल च्यातिएको रहेछ यहाँ। किनकि म पढ्दैछु 7 पद पढ्दैछु, प्रकाश 19 अध्यायको 7 पद। हामी खुसी हौँ र खुबै आनन्द मनाउँ अनि उहाँलाई महिमा दिउँ, किनकि थोमाको विवाह आइपुग्यो। उहाँकी पत्नीले आफैलाई तयार पारेकी छिन्। उनलाई शुद्ध र चम्किलो मिहिन मलमल पहिरिने अधिकार दियो, किनभने मिहिन मलमल चाहिँ पवित्र जनहरूका धार्मिकताका काम। हेर्नुहोस् त,
प्रभुको काम, धार्मिकताको काम चाहिँ मिहिन मलमल रहेछ त। तयारी भित्रको मान्छे सिँगारिने ओढ्ने जुलै त्यसो त आजसम्म तपाईँ हामीले धार्मिकताको काम गर्दैनौँ। प्रिय हो, गर्दैनौँ। हतारसँग भन्छ त्यो धार्मिकताको काम चाहिँ भित्रको मान्छे स्याहार्ने काम चाहिँ एकदम हामीले के गर्नुपर्छ, छिटो छिटो गर्दै गर्दा हतारिँदै त्यो भित्रको मान्छेलाई स्याहारौँ। समय आइरहेको छ, कति बज्यो, समय आइरहेको छ। अब एकदमै हामीले यो भित्रको मान्छेलाई स्याहारेर के गर्ने, प्रभुको राज्यमा तयारी भएर पावल जस्तै हामी भित्रको मान्छे स्याहारेर हामी पनि भन्न सकौँ मेरो विदाईको दिन आएको छ, मैले असल लडाइँ लडेको छु, मैले विश्वासको रखवाली गरेको छु। प्रभुले हामीलाई दया गरून्, भित्री मान्छेलाई हामी स्याहारौँ, भित्री मान्छेको अस्तित्वलाई चाल पाऊँ, आँखा खोलौँ। प्रभुले हामीलाई सानो विचारमा दया गरेका हुन्। हामी अन्तिम प्रार्थना गर्नेछौँ। हाम्रा प्रेमी परमेश्वर, धन्यवाद दिन्छौँ हामीलाई यहाँसम्म दया गर्नुभएको लागि। थोरै समय यसरी आफ्ना प्रियजनहरू नेटवर्कमा आबद्ध तपाईँका जनहरू जो यसरी प्रभुजी यो आज यसरी प्रभुजी इन्टरनेटमा आबद्ध भएका तपाईँका लोगहरूको मध्यमा यो एक क्षुद्र नायलायकलाई प्रभुजी तपाईँले यसरी तपाईँको नजिक आउने सौभाग्य दिनुभयो। जे वचन तपाईँ प्रभुले हामीलाई यो ध्यान गर्न सहायता गर्नुभएको छ, प्रभु यी सबै वचनको रक्षा सम्हाल तपाईँले गर्नुहोस् र यो तपाईँ प्रभुको कामको लागि, महिमाको लागि भित्रबाट सम्झना गराउने आत्माद्वारा चाहिएको बेला यी वचनको यादद्वारा हामीले भित्रको मान्छेलाई स्याहार्न सम्हाल्न सकौँ र तपाईँको आगमनमा हामी तयारी हुन सकौँ। आशिषको चाहना गर्दै बिन्ती धन्यवाद प्रभु यीशुको नाममा चढाउँछौँ। स्वर्गीय पिता सुनि ग्रहण गर्न हवस्, आमेन। अब हामीलाई प्रेम गर्नुहुने परमेश्वर पिताको प्रेम, प्रभु यीशुको अनुग्रह, पवित्र आत्माको सङ्गति, यहाँ भएका प्रियजन विश्वमण्डलीमा जहाँ जहाँ यो सङ्कटको बेला जस्तो जस्तो परिस्थिति र दुःखमा, बेडमा, हस्पिटलमा, चिकित्सा अवस्थामा छन्, हरेकको साथमा आज भोलि सदा सर्वदा एक समान रहेका हुन्, आमेन। सबलाई जय मसीह की। प्रभुले जहाँ कहीँ हामीले बिरायौँ गर्दा गर्दै सेवा गर्दा गर्दै तपाईँले क्षमा गर्नुहोस्। अब हाम्रो लागि पनि तपाईँले प्रार्थना गरिदिनुहोस्। सबलाई जय मसीह की।